के पढाउने हो बाबु भन त? Units 9 to 12 all tricky idea limiting वाला सिधो नेक्स्ट क्लासमा क्वेशन 13 मैथ्स ग्रुप लिस्ट। ल एक दुईटा डेन्जर क्वेशन हेर्ने मन छ कि पिएच सुरु गर्दियौं? डेन्जर क्वेशन हेर्ने मन छ? ल डेन्जर निशान्तले भने डेन्जर हेरौँ न। यो क्वेशन जसले मिलायो त्यो विद्यार्थीको है के ए प्लस को ग्यारेन्टी हो 12 क्लासमा। लेख त 11 मा थियो एक्स वाला, 12 मा थियो लिमिटिङ वाला, 13 100 ml देसी नॉर्मल HCl solution is mixed with 100 ml डेसीमोलर। वर्ड में ध्यान दिनु, डेसीमोलर कहाँबाट लेख्ने हो? यहाँ हेरौँ, यहाँ सम्म देखियो, देखिएन त? यति होला। यता कहाँसम्म देखिन्छ? यतिसम्म माथि, ठिक छ। 100 ml देसी नॉर्मल HCl solution is mixed with 100 ml डेसीमोलर HCl बेटर वर्ड NaCl बनाइदियो भने झन् स्पष्ट हुन्छ। NaCl solution is mixed with 100 ml डेसीमोलर सिल्वर नाइट्रेट solution. The concentration of nitrate ion in the resulting solution is। यो क्वेशन मिलाउनेको 12 क्लासमा A प्लस रिजल्ट आउँछ। त भन्छु सर एउटा क्वेशन मिलाउँदैमा आउँछ कि क्या हो? हाम्रो जवाब के छ? यो क्वेशन होइन नि त, यो ब्रेनको लेभल नाप्छ। बाबु नानीको ब्रेनको लेभलको अनुपकार की सर बेसिक नहीं आउँदैन। बाबुको कुरा त मैले बुझेन बाबु। हेर सर अस्तिको त चप्टर सिद्धियो चप्टर सिद्धियो अर्को आज सुरु आज के चप्टर सुरु गर्ने? पिएच प्राय छैन नि? पिएच चाहिन्छ नि तिमीलाई? पिएच ल भाइ भनिसक्यो कति? ल ल ल पिएच आज सुरु गरिदिउँ सरलाई। ल एउटाले भने त सर एक दुईटा डेन्जर क्वेशन देखाउनु त। एक दुईटा डेन्जर दिन नि पिएच। अब यो प्लस 2 मा आउनु दिनु। प्लस 2 मा ल प्लस 2 मा यसले सोधेको क्वेशन कसले बनाएको? यो जडा गराइदिनु पाउनु त। ल यो क्वेशन जसले मिलायो त्यो विद्यार्थीको बुझा A प्लस ग्यारेन्टी हो भन्ने हो। 2 लाइनमा अब्जेक्टिभ क्वेशन जस्तो। ऑप्शन दिया लो 0.1 n 0.01 n 0.5 n 0.05 n। MR नाम देखियो MR को रॉन्ग आंसर हो। प्रेमचंद्र शाह को राइट आंसर हो। साधन श्रेष्ठ पनि राइट, दीप्सन खनाल पनि राइट, आदर्श बन्जाले रॉन्ग, दिनेश सार्की पनि रॉन्ग, रोशन भण्डारी पनि रॉन्ग, शशांक थापा रॉन्ग, सुलभ पौडेल रॉन्ग। अलि रॉन्ग आइरहेछ त। म सोल्भ गरौँ कि आन्सर भन्नु पहिला? प्रशांत शर्मा रॉन्ग, सूर्य प्रकाश रॉन्ग, अनूप कार्की भन्छ वा सोल्भ, पूजा यादव सोल्भ, वीरेन्द्र पनि रॉन्ग, प्रसन्न पनि रॉन्ग, आकाश भुजेल पनि रॉन्ग। कति रॉन्ग? ल राइट आन्सर हो डी। अब आन्सर हेर, कहीं आन्सर हेर पनि बुद्धि आउँछ कि हेर।
आन्सर हेरेर बुद्धि आयो त बुझ्या ठिक, आन्सर हेरेर पनि बुद्धि आएन, आकाश भुजेलले बी लेखेको छ, ऊ डी मैले टिक लगाइसकेँ। अब जसको डी आयो बुझेर आयो, बुझ त्यो राम्रो विद्यार्थी हो तिमी। अब त्यसपछि त म भन्छु 12 पछि सिधै हाम्रो सुपर 300 होस्टेलमा आइहाल, फुलचोकमा स्कलरसिपमा 100% ग्यारेन्टी हो। जसको डी आएन, मैले आन्सर भनेपछि कहिले काहीँ बुद्धि आउँछ सोच। 1 मिनट टाइम दिइहाल्छु, 5-12 भयो, म 13 मा एक्सप्लेन गरिहाल्छु। बुद्धि छ, यो क्वेसन 1 लाइनमा बन्छ, तर त्यो बुद्धि छ भने। मदन राज उपाध्याय सर मिल्यो, मिल्यो भने त खुसीको कुरा, राम्रो कुरा। के गरौँ, एक्सप्लेन गरौँ? निशान्त विश्वकर्माले भन्छ, तपाईको होस्टलमा म जस्तो कमजोरलाई पनि मिल्छ। हेर बाबु, म त कमजोर विद्यार्थीलाई पुल्चोकमा नाम निकाल्ने बनाउने मान्छे हो। C+ ल्याउने विद्यार्थी पुल्चोकमा नाम निकाल्नु छ भने म कहाँ आइहाल्ने, तर उही हो। आपछि मोबाइललाई बिर्सिनु पर्यो, घरमा चाहिँ एउटा फिक्स टाइम गर्ने आधी घण्टा, त्यति बेला ड्याडी मम्मीसँग कुरा गर्न पाइयो, र म जसरी भन्छु त्यसरी पढ्नु पर्यो। एनी प्रब्लम 1 लाइन। म सुरु गरौँ त, सुरु गर्न। हस् भन्यो आकाशले। ल अब मैले तिमीहरूको च्याट हेरिरहेको छैन, बोर्डमा छु, बोडेर। सल्युसन त 1 लाइनमा फिनिस हुन्छ है, तर त्यो सल्युसन 1 लाइनमा फिनिस गर्नलाई त बुद्धि चाहियो, त म बुद्धि दिइरहेको छु। बुद्धिको नाम के हो? रफ वर्क। लिएर 100 ml रेसी नर्मल NaCl सल्युसन हेर, NaCl अब इज मिक्स्ड विथ 100 ml सिल्भर नाइट्रेट सल्युसन, सिल्भर नाइट्रेट। यसले प्रोडक्ट के दिन्छ? AgCl PPT आउँछ, अनि सोडियम नाइट्रेट दिन्छ। ठिक, यो रिएक्सन लेखेर कसले सोल्भ गरे भनौँ त? एकजनाले के भने सर 12 पास पछि हजुरको होस्टेलमा एडमिसन मिल्छ कि प्री इन्जिनियरिङ पढ्ने रे मात्र हो? हाम्रो त टार्गेट हो बाबु एससी विद्यार्थी। तिमीहरूको स्कुलमा पढेको विद्यार्थी रिलेटिभ भाइ बहिनी कोही छ एससी जाँच दिएर बसेको, उसलाई एकचोटि फ्रेसमा पुल्चोकमा नाम निकाल्नु छ, मेडिकलमा नाम निकाल्नु छ, त्यो हामी कहाँ भन 11 देखि हामी यसरी पढाइदिने हो। बुझ्यौ? अब तिनीहरू मध्ये प्री इन्जिनियरिङ पढ्नेले पनि बस्न पायो, 12 अब जो भाइले बाहिरको छ 12 बस्नेले पनि पढ्न पायो। अब 12 को जाँच दिएर काठमाडौँ पिए पढ्ने कहाँ पिए हो? अब पिए पढेपछि बस्नु त ठाउँ चाहियो, बस्ने हामी कहाँ हो? पिएमा पढ्ने हामी कहाँ पढ्ने है? हामी मेन त्यहाँ लिन्छौँ, अलि डिटेलमा त्यतिहरू केही होइन। यस्ता कुराहरू अब बाँकी च्याटमा गर्नेले हामी पढ्ने हो है। यो यसरी रिएक्सन लेखेर सोल्भ गर्ने को छ भन त? कोही छ? यो सोल्भ गर्दा यसरी रिएक्सन लेख्ने कोही थियो? कोही बोल्दैन। एजेनोथ्रीले मात्र एनोथ्री दिन्छ, सो त्यहीबाट गर्न मिल्दैन सर 200 ml मा। सर सब्जेक्टिभ तरिकाले गरिदिनु न अनुप कार्की। सब्जेक्टिभै तरिकाले गर्छु बाबु। ल प्रसन्न पौडेलले भने मैले यसरी रिएक्सन लेखेर गरेँ। अब म के भन्छु हेर, 100 ml डेसी नर्मल NaCl सल्युसन इज मिक्स्ड विथ 100 ml डेसी मोलर एजेनोथ्री सल्युसन। यति त भनिदियो, फुल स्टप। कन्सन्ट्रेसन अफ नाइट्रेट आयन सोधेको छ, त नाइट्रेट आयन त सोडियम क्लोराइडमा छैन, छ त सिल्भर नाइट्रेटमा मात्रै छ। नाइट्रेट आयन दिनेको सिल्भर नाइट्रेट, त्यसैले पुरै रिएक्सन यसको लागि गर्नु पर्दैन। जो फुल रिएक्सन गर्यो त्यो बाबुलाई आइडिया छैन। अब एकजना बाबु नानीले के भने त्यो सर सब्जेक्टिभ तरिकाले गर्नु,
सब्जेक्टिभ तरिकाले यहाँबाट यो रफ गर्नु अनि त्यो जोड दिनु, काम फिनिस। सब्जेक्टिभ तरिका के हो भने नाइट्रेट दिने को सिल्भर नाइट्रेट हैन। यो सिल्भर नाइट्रेट पानीमा टुक्रेपछि के हुन्छ Ag प्लस के हुन्छ NO3 माइनस। माना अब बुद्धि दिएर रफको मतलब के सबै बुद्धि दिने, यो क्वेशन मात्रै सल्युसन होइन, रिलेटेड सब बुद्धि दिने। यो 1 मोल हो भने 1 मोल टुक्रेपछि के दिन्छ 1 मोल दिन्छ सिल्भर आयन, 1 मोल के दिन्छ नाइट्रेट आयन। तर तिमीलाई त नर्मालिटी निकाल्नु छ कन्सन्ट्रेसन है। नर्मालिटीको लागि के चाहिन्छ ग्राम इक्विभ्यालेन्ट वेट। यो 1 मोल हो त नर्मालिटीको लागि इक्विभ्यालेन्ट वेट चाहियो, त यो ग्राम कति हो 1 ग्राम इक्विभ्यालेन्ट वेट हो। अब यो कतिले यही बुझ्दैन, सिल्भर नाइट्रेट 1 मोल भने पनि भयो, सिल्भर नाइट्रेट 1 ग्राम इक्विभ्यालेन्ट वेट भन्ने पनि भयो, किन चार्ज कति छ एउटा प्लस। यो कहाँबाट आउँछ इक्विभ्यालेन्ट वेट साल्ट, यो कसले बुझ्छ जसलाई इक्विभ्यालेन्ट वेट साल्ट कमान्ड छ 12 क्लासमा। अब 1 मोल टुक्रेपछि 1 मोल दिन्छ भने 1 ग्राम इक्विभ्यालेन्ट वेट टुक्रेपछि पनि कति दिन्छ सिल्भर आयन पनि कति हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट, यो पनि कति हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट, फिक्स भइहाल्यो है। अब यो 1 ग्राम इक्विभ्यालेन्ट वेटलाई मैले के लेख्न सक्छु 1000 ml वनियन भने यो पनि कति हुन्छ 1000 ml वनियन, यो पनि कति हुन्छ 1000 ml वनियन। यहाँसम्म जुन बाबु नानीले बुझेन त्यसले च्याट लेख, यो बुझेन त त्यहाँ बुझ्दैन, यो बुझ्यो एक लाइनमा फिनिस। यहाँसम्म नबुझ्नेले मात्र च्याट लेख्नु, बुझ्नेले च्याट नलेख। रिएक्सन आएको अब के हो dy त्यहीको बुझेन। प्रसन्न पौडेलले भन्छ 1 मोल बराबर 1 ग्राम इक्विभ्यालेन्ट वेट हो सर, यो केसमा हो अलवेज होइन। जस्तै सल्फ्युरिक एसिडमा 1 मोल H2SO4 भनेको 2 ग्राम इक्विभ्यालेन्ट वेट हुन्छ। यहाँ बुझ्यो प्रसन्न, यहाँ चाहिँ यो केसमा 1 मोल सिल्भर नाइट्रेट भनेको 1 ग्राम इक्विभ्यालेन्ट वेट सिल्भर नाइट्रेट हो। यहाँ चाहिँ यो भन्न मिल्छ। र बाबुले लेखेको च्याटमा 1 मोल बराबर 1 ग्राम इक्विभ्यालेन्ट वेट सधैँको लागि लेख्या हो भने त्यो गलत कन्सेप्ट हो। जसले यो बुझ्दैन ती बाबु नानीलाई इक्विभ्यालेन्ट वेट अफ साल्ट आउँदैन। हेर्छौ बारेमा राम्ररी बुझाएको छैन त मान्छे क्लासमा कसरी राम्रो बुझ्छ, त्यो हो रियल कुरा, त्यो हो के खास। यहाँसम्म कुरा बुझ्यो, केही प्रब्लम छ भन। विनोदजी नमस्ते, हजुरकै पिएमा क्लास लिइरहेको छु, 81 क्लास राखिदिनु भयो, म उतै आउँदै थिएँ। भयो त हो, तर क्लास अब आज साँझ नत्र भोलि एकचोटि फोन गर्छ, क्लास लिँदैपछि फोन गर्छ। ल हुन्छ हस्। नमस्ते। ल बाबु नानी ध्यान देऊ त, यो बुझ्यो। पूजा यादवले नो सर भनेको छ, पूजा यादवले नो सर कसको लागि विनय निरोला भनेको छ 1 ग्राम इक्विभ्यालेन्ट वेट भनेको 1000 ml वनियन हो सर भन्छ। मैले त्यही लेखेको छु। अब तिमी बुझ्छ कि बुझ्दैन त्यो कुरा हो। अब अनलाइनमा आएर यी कुराहरू यसरी डिटेल पोसिबल छैन, विद्यार्थी बुझेकै हुँदैन। सर एजिसिएल मास कसरी निकाल्ने त्यही नि भनिदिनु न। एजिसिएल मास किन निकाल्नु पर्यो रहेछ सोधेकै छैन यो क्वेसनमा। यो सोध्ने मान्छे विद्यार्थीको नाम हो दिनेश सार्की। सर एजिसिएल मास कसरी निकाल्ने त्यही नि भनिदिनु न, यसमा एजिसिएल सोधेकै छैन, किन त्यो सोचिरहेको छु। पूजा यादवले यसो बुझ्यो त पूजा कुरा सिद्धियो। दिनेश सार्कीले भन्छ लास्टमा बुझेन बाबु 1 ग्राम इक्विभ्यालेन्ट वेट हेर त दिनेश 1000 ml वनियन बुझेन भने यसको मतलब दिनेशलाई नर्मालिटीको कन्सेप्ट थाहा छैन। ल हेर एकचोटि हेर त बा, यता 1000 ml वनियन छ नि, नर्मालिटी मिन्स हेर त दिनेशले मलाई हेर म क्यामेरामा छु अहिले के भनिरहेको छु। बाबुलाई मैले 9 क्लासमा 7 क्लासमा लगे म्याथ अङ्क गणित, त्यहाँ 3 भेरिएबल हुन्छ। यस्तो क्वेसन सुनेको छ 10 जना लेबरले दिनको 5 घण्टाको दरले कुनै काम सिध्याउन 20 दिन लगाउँछ भने अब 10 जना लेबरको साटो के गरिदिने थप प्लस माइनस 5 लेबर अथवा 12 लेबर। 5 घण्टाको साटो ओभर टाइम 8 घण्टा भन्ने अथवा कोरोनामा काम छैन 3 घण्टा गरिदिने, कति दिन लाग्छ। 3 भेरिएबल छ नि, त नर्मालिटीको पनि 3 भेरिएबल हुन्छ। एउटा हुन्छ भोल्युम, एउटा हुन्छ एमाउन्ट, एउटा हुन्छ कन्सन्ट्रेसन। नर्मालिटी मिन्स के हेर त, भोल्युम भन्यो भने एमएल छ भने 1000 ml भन्नु पर्यो, लिटर छ भने 1 लिटर भन्नु पर्यो, तर दुईटै एकैचोटि भन्न पाइएन। 1000 ml वनियन हुनलाई कति हुनुपर्छ 1 ग्राम इक्विभ्यालेन्ट, यो डिफिनिसन।
1000 ml 1 n हुनलाई 1 ग्राम इक्विभ्यालेन्टमा डिजल्भ गराउनु पर्छ अथवा यसरी पनि भने हुन्छ युनिटरी मेथडमा के हुन्छ निकाल्ने कुरालाई हामी राइटमा लेख्छौं 1000 ml 1 n को लागि हैन 1000 ml मा 1 ग्राम इक्विभ्यालेन्ट वेट डिजल्भ गराउने हो भने कति हुन्छ रे 1 n हुन्छ यो कुरा ध्यान दिनुस् अब हेर्छौ क्वेशन त सिम्पल हो एक लाइनमा बन्छ तर त्यही आइडिया छैन भने फेरि गाह्रो यही कारण हो कि इन्ट्रान्स गाह्रो हुन्छ बाबुहरु तैले के दिन्छौ न्यू कोर्सको फर्स्ट ब्याच हो अब्जेक्टिभ क्वेशन सोध्छ यस्ता यस्ता अब्जेक्टिभ क्वेशन सोध्ने हो सल्युसन आउँछ एक लाइनमा है टाइम लाग्छ 30 सेकेन्ड पनि लाग्दैन तर बुद्धि भएको हुनुपर्छ यो बुद्धि छैन हेर्छ नि आन्सरै आउँदैन आए पनि लाग्छ एक पेज ल दिनेशले यति बुझ्या हो यो भन त यो दिनेश सिल्भर नाइट्रेट कति भनेको छ भने त 1000 ml डेसिमोलर मतलब बुझ्छ नि m/10 आ सिल्भर नाइट्रेट को केसमा m भनेकै n हो त्यसको मतलब 100 ml n/10 हो हेर यो 100 ml है मैले यसलाई 100 ml बनाए n/10 बनाए भने 1000 ml 1 ले 1000 ml 1 दिन्छ भने 100 ml n/10 ले कति देला 100 ml n/10 नै देला पुरा बुझ्छ नि यो कति देला 100 ml n/10 नै देला ml n/10 देला अब यो लाइन बुझ्यो त यो क्वेशन को लागि हिरो हो यति र बुझ्दैन यो क्वेशन को लागि 0 हो यसमा कसैलाई प्रब्लम छ भने त्यो बाबु नानीले च्याट लेख्ने यसलाई मैले नर्मालिटी को डेफिनेसन यो नोट जस्तो बुझाए यो ब्रेक गरेर बुझाए यति बुझ्नमा प्रब्लम छैन बस एक लाइनमा फिनिश यति बुझ्नमा प्रब्लम छ त्यसले मात्र च्याट लेख यसले कहीं लाग्छ मैले बेकार डेन्जर क्वेशन हाल्दिए सर ऑब्जेक्टिव क्वेश्चन को सेपरेशन टाइम हो सर सेपरेट टाइम हो सर के सेपरेट टाइम हुन्छ अनुको कुरा मैले बुझिन सन्नाले प्रब्लम छैन भन्यो अब छैन भनेर यस्तो यस्तो क्वेशन कसरी सल्भ गर्ने 100 ml डेसी नर्मल NaCl सल्युसन इज मिक्स विथ अब यति बुद्धि मलाई आयो अब यो बुद्धि आइसकेपछि यसलाई मैले बिर्से सल्भ गर्ने तरिका यो 100 ml डेसिमोलर AgNO3 solution the concentration of nitrate ion अब NaCl मा नाइट्रेट छ नि यो डाटाको काम छैन 100 ml n/10 सिल्भर नाइट्रेट छ AgNO3 टुक्रियो भने के दिन्छ Ag प्लस दिन्छ NO3 माइनस दिन्छ यसको मतलब जतिकै AgNO3 छ त्यतिकै मोल अथवा त्यतिकै ग्राम इक्वल Ag प्लस भन्छ त्यतिकै नाइट्रेट भन्छ यसको मतलब 100 ml n/10 दे सिल्भर नाइट्रेटले 100 ml n/10 सिल्भर आयन पनि दिन्छ 100 ml n/10 नाइट्रेट आयन दिन्छ मैले अब डाइरेक्ट लेख्न सक्छु 100 ml n/10 नाइट्रेट आयन लेख्न सक्छु नाइट्रेट कुरा बुझ्यो यो यति बुद्धि हुनेले डाइरेक्ट यति लेख्न सक्छ अब 100 ml n/10 नाइट्रेट आयन त आयो यो बुझ्यो तर 100 मा त 100 मिसाइदिया छ त भोल्युम के हुन्छ बढेर जान्छ यो कति भइहाल्छ 200 ml त्यसको n2 हाफ अब यो भोल्युम बढ्छ त कन्सन्ट्रेसन हाफ यहाँ n2 बराबर कति भइहाल्छ उ 2 ले डिवाइड हुन्छ n/20 को मतलब हो 0.05 n यसको नाम हो विथ रेस्पेक्ट टु नाइट्रेट आयन आन्सर फिनिश जो सल्युसन भयो एक लाइनमा यो त गुना भागना गरेको हो तर यसको लागि त्यो बुद्धि चाहियो यति बुझ्या छ यो भन्दा पनि डेन्जर क्वेशन छ अझै एक दुईटा इन्ट्रान्समा अब त्यसले गर्ने कि टपिक चेन्ज गर्दैन त्यो कुरा आउँछ पहिला यति भन सन्नेले लास्ट एउटा गरौँ अरूले भन्छ टपिक चेन्ज गरौँ डेन्जर क्वेशन गरौँ त्यस्तै गरौँ सर एउटा गरौँ सर टपिक चेन्ज ल अब एउटा क्वेशन यस्तै दिए ल र यसलाई मेटौँ पहिला मेटौँ भन त यति बुझ्या हो र भनिसक्यो मैले मेटे अब हेर म हिन्ट दिन्छु अब अहिले क्वेशन के थियो भन त एउटामा थियो अबको क्वेशन के हुन्छ जस्तै यहाँ क्लोराइड छ नि यहाँ पनि क्लोराइड हाल्दिने दुईटैमा भएको गर्दिने ठीक त यो बुझ्ने विद्यार्थीले प्रोबेबिलिटी के भयो 50% कोले 14 मिलाउन सक्छ 50% मात्रै जसले यो मिलायो नेक्स्ट क्वेशन 14 उ त 100% बुझा पुल्चोक मल्लको लागि फिट हो एकचोटीमा पुल्चोकमा पड्काइहाल्छ 3 महिना भित्र
त्यो पनि उच्चको रोजाइ अनुसार होइन, आफ्नो रोजाइ अनुसार नाम निकाल्न मिल्छ। मलाई के पढ्नु छ त्यसमा? म्याक्सिममले हेरौँ भन्यो सेम स्टाइल त ल। सल्युसन विथ रेस्पेक्ट टु क्लोराइड आयन इज 0.10 n, 0.15 n, 0.20 n, 0.25 n। ट्राई गर हेरौँ को छ ट्यालेन्ट। टिपीले भनेको छ एलआर क्याल्कुलेट गर्नुपर्छ सर। एलआर भनेको लिमिटिङ रिएक्टेन्ट होला। हो बाबु, लिमिटिङ रिएक्टेन्ट छ भने त लिमिटिङ रिएक्टेन्ट हेर्नुपर्छ। प्रेमचंद्र को रॉन्ग आंसर हो तो सन्ना पीएस को राइट आंसर हो। भयो एसए ले भनेको छ राइट, टिपी को आंसर रॉन्ग, प्रसन्न को आंसर रॉन्ग। अरू कोही? सौगात एसएल रॉन्ग आंसर, जेवी राइट आंसर। क्या मैं एक्सप्लेन करूं? इसका आंसर घोषणा करूं पहला। इसको करेक्ट आंसर हो बी। अब जसको बी आयो गेस गरेर आयो, गलत बुझेर आयो बेस्ट। त्यसैले सरोजले भनेको छ एसबीए रॉन्ग आंसर हो। डिटी दिपेश होला रॉन्ग आंसर भनेको छ। अब च्याटमा लेख। अब आंसर हेर्यो, अब आफ्नो चेक गरेर कहाँ मिस्टेक भयो। चेक गरेर पनि आएन त बुझ रङ। रोहितले भन्छ 0.15 आयो सर। अब आयो त कुरो सिद्धियो नि कुरा, किन टेन्सन। यो क्वेसन पनि अगाडि गरेको बुद्धि हुनुपर्छ र थपहरूको बुद्धि हुनुपर्छ। दुई लाइन रफ गर्ने युनिटरी मेथडबाट सल्भ गर्दैन। अब च्याटमा कसले लेख्या छ? इरानले लेख्या छ सर त्यो रिजल्ट मिक्स अफ एसिड को नर्मालिटी निस्कियो। अनि सोधेको छ हाउ मच ग्राम बेस इज रिक्वायर्ड टु न्यूट्रलाइज। अब कति आयो तिम्रो मिक्सर को भोल्युम र एसिड को स्ट्रेन्थ कति आयो, कुन बेस को चाहिँ भनेको छ, ग्राम भनेको छ। ग्राम त्यो क्लियर भएपछि त एक लाइन फिनिसन जी जेबी जीवा आयो जीवन होला सर। क्लास कहिलेसम्म हुन्छ? बाबा यो कुराहरू हामीलाई थाहा हुँदैन। हेर हामीलाई त फोन गर्नु सर अहिले क्लास लिएर आइदिनु अनि आइदिन्छु। मेरो क्लास थियो आज 6 बजे, इमर्जेन्सी भन्नु सर 5 बजे लिदिनु त 5 बजे आइदिनु, त्यस्तो हुन्छ। मैले व्हाट्सएपमा सोधे सर क्वेसन काठमाडौँ आएपछि सिकाउँछु भन्नुभएको थियो। काठमाडौँ आएपछि सिकाउँछु भन्नुभएको छ। काठमाडौँ भने सिकाउँछु। इन्ट्रान्स कहिले हुन्छ होला सर? इन्ट्रान्स त भदौ लास्ट सोच्ने हो, भदौमा। के गरौँ? सोल्भ गरौँ भन त कि मेटौँ? सर एउटा क्वेसन सोध्नु थियो, बिपी भिसन हो कि क्या हो? अब सोध्नु छ भने सोधा नि त, मैले के गर्नु? ल साजनले भन्छ सोल्भ, मैले सोल्भ गरेँ।
ल र भर्खर सिकाएँ NaCl टुक्रेपछि के हुन्छ Na प्लस दिन्छ Cl माइनस दिन्छ 1 मोल NaCl भनेको 1 मोल Na प्लस 1 मोल Cl माइनस n/10 छ त 1 ग्राम इक्विभलेन्ट NaCl भनेको 1 ग्राम इक्विभलेन्ट Na प्लस 1 ग्राम इक्विभलेन्ट Cl माइनस त 100 ml n/10 NaCl भनेको 100 ml n/10 NaCl भनेको 100 ml n/10 Na प्लस पनि 100 ml n/10 Cl माइनस पनि मलाई निकाल्नु छ क्लोराइड त म डाइरेक्ट लेखेर 100 ml n/10 Cl माइनस आयन यो कहाँबाट आयो फ्रम NaCl यो कुरा मैले डाइरेक्ट लेखिदिएँ कसरी लेखिदिएँ थाहा छ क्वेशन नम्बर 13 को आधारमा जसले क्वेशन नम्बर 13 बुझ्या छ त्यसको आधारमा यसको साटो मैले डाइरेक्ट त्यही लेखेँ यहाँसम्म केही प्रब्लम छ त्यसले च्याट लेख यसमा त प्रब्लम छैन नि भर्खर गरेको हो 13 भयो यो अनुप सर पीएच पढाउनु र पीएच त म एक लाइनमा फिनिश गर्दिन्छु नि क्वेशन किन टेन्सन लिइरा खाली हेर त पीएच को लागि यो नर्मालिटी आउनु पर्छ जुन विद्यार्थीलाई नर्मालिटी डर छ नि एनी पीएच त नो लाइन आन्सर आउँछ बिना कपी बिना कलम डाइरेक्ट बटन थिच्ने आन्सर निकाल्दिनु ल यो चाहिँ बुझ्छ यो हो गाह्रो CaCl2 लाई टुक्र्या भने के हुन्छ र त Ca को भ्यालेन्सी 2 प्लस क्लोरिन को भ्यालेन्सी 1 त Cl माइनस तर दुईटा यो 1 मोल हो भने यो पनि कति हुन्छ 1 मोल तर यो कति हुन्छ 2 मोल तर मलाई त नर्मालिटी निकाल्नु छ एनको भाषामा त यो मोल नलिएर यो 1 मोल CaCl2 भनेको 2 ग्राम इक्विभलेन्ट वेट हुन्छ अब यो बुझ्छ कि बुझ्दैन 1 मोल CaCl2 भनेको 2 ग्राम इक्विभलेन्ट वेट यो बुझ्छ कि बुझ्दैन पहिला त्यो भन्न च्याटमा बुझ्छ कुरा बुझ्दैन यसको मतलब बाबु नानीलाई इक्विभलेन्ट वेट अफ साल्ट बुझ्दैन जस्तै साजनले भन्यो नाइ यसको मतलब साजनलाई इक्विभलेन्ट वेट अफ साल्ट राम्ररी आउँदैन घरमा चाहिँ इक्विभलेन्ट वेट अफ साल्ट आज पढ प्रसन्नले बुझ्छ भन् त बुझ्यो अब जस्तै हेर साजनले क्याल्सियम कार्बोनेटमा क्याल्सियमको चार्ज कति हो +2 हेर्छौ क्याल्सियम कार्बोनेटको 1 मोल भनेको कति लिन्छौ याद गर त 100 लिन्छौ तर 1 ग्राम इक्विभलेन्ट वेट कति लिन्छौ याद गर कति लिन्छौ 50 लिन्छौ यसको मतलब 100 बराबर के हुन्छ 2 * 50 यसको मतलब कति भयो 2 ग्राम इक्विभलेन्ट वेट 1 मोल भनेको 100 ग्राम इक्विभलेन्ट वेट कति हो 50 त 100 बराबर के हुन्छ 2 * 50 त 2 ग्राम इक्विभलेन्ट त 1 मोल जति साल्ट छ नि चार्ज हेर्ने एउटा मोलिक्युलमा जति क्याटायनको चार्ज हुन्छ टोटल त्यसले मल्टिप्लाई गर्ने इक्विभलेन्ट वेटमा जान्छ अब यो कुराहरु कति बुझ्या छ कलेजमा यो कलेजमा डिपेन्ड गर्छ किन यसले त हामीले बाबु नानीलाई बेसिक कुरा थोरै पढाएको हो के भन्नुभयो पीएले ल प्र्याक्टिस गराइदिनुस् अलि टिपिकल टाइपको न्युमेरिकल त टिपिकल टाइपको गराइरहेको छु मलाई त फर्मुला हेर्छु आजसम्म युज गरेको छैन म त कुनै पनि न्युमेरिकल बिना फर्मुला टक आन्सर निकाल्दिन कुरा बुझ्यो सर कमन आयन इफेक्टको पीपीटी फाउन्ड हुने केसको गर्दिनुस् न अरे त्यसको लागि पहिला थ्योरी आउनु पर्यो नि त पहिला जे छ त्यो त सिद्धिदैन ल एउटा त सिद्ध्याउ यो बुझ्यो भने हेर यहाँ कति लेखौं भन त 1 मोल Ca2 प्लस कति ग्राम इक्विभलेन्ट वेट लेखौं यहाँ भन त कसैले च्याटमा 10 चोटि लेख्छ साधनले 4 लेख्या छ आमा एकजनाले 1 लेख्या छ अंशुको राइट आन्सर हो आकाशको राइट आन्सर बाँकी सब रङ हेरेको छु मैले त्यसमा हो यो पनि के हुन्छ थाहा छ 2 ग्राम इक्विभलेन्ट वेट हुन्छ ध्यान दिनु किन यो इक्विभलेन्ट वेट अफ साल्ट अनुसार गयो यो इक्विभलेन्ट वेट अफ रेडिकल अनुसार गयो 1 मोल मार्छ 2 प्लस छ त 2 ले गुणा भइहाल्छ 2 ग्राम इक्विभलेन्ट यो कति लेखौं 2 मोल क्लोराइड आयन भनेको कति ग्राम इक्विभलेन्ट वेट उला लगाएर भन त आन्सर कसले मिलाउँछ यो मिलायो त बुझा तिमी बुझिरहेको छौ साल्ट यो बुझाउ जस्तै आकाशले 4 ग्राम इक्विभलेन्ट वेट क्लोराइड भन्यो साधनले 2 भन्यो आकाशले 4 भन्यो प्रसन्नले 1 भन्यो हे मोराहरु नेपालमा सिस्टमै त्यही छ जुन कलेज तिमी पढ हाम्रो मित्रले आयो नोट लेखा हेर 2 मोल भनेको पनि यहाँ 2 ग्रामै इक्विभलेन्ट वेट हुन्छ अब यो बुझ्छ कि बुझ्दैन 1 मोल 2 किन भयो चार्ज +2 2 ले गुणा 1 मोल 2 किन भयो चार्ज 2 + 2 ले गुणा अनि 2 किन रह्यो 2 मा 1 ले गुणा भयो चार्ज कति छ 1 क्लोराइड आयनको हेर त
यो 1 मोल क्लोराइड भने पनि कति हुन्छ 35.5 इक्विभ्यालेन्ट वेट भने पनि कति हुन्छ 35.5 त्यसैले दुईटा क्लोराइडको मतलब 2 मोल क्लोराइड आयन इक्विभ्यालेन्ट वेट पनि 2 ग्राम इक्विभ्यालेन्ट वेट यसरी बुझ्नुपर्छ क्या यसो राम्ररी यो नबुझ्नुको मतलब मैले भनिसके तिमीसँग दुईटा आइडिया राम्ररी छन् एउटा इक्विभ्यालेन्ट वेट अफ साल्ट एउटा के रे इक्विभ्यालेन्ट वेट अफ रेडिकल यति बुझ्नेले मात्रै यो क्वेशन बुझ्छ जो यो बुझ्दैन त्यसले यो क्वेशन बुझ्दैन कति विद्यार्थीले के भन्छ र 1 ले 2 त 2 ले कति 4 यहाँ कतिले 4 भनेको थियो च्याटमा तर के बुद्धि पुर्याउँदैन हेर 1 मोलले 1 मोल खान्छ भने जरुरी छैन जस्तै यो 1 मोलले 2 मोल दियो कहाँ 1 मोल खायो त दियो त तर इक्विभ्यालेन्ट वेटको रुल के हो 1 ग्राम इक्विभ्यालेन्ट वेटले खान्छ पनि 1 ग्राम इक्विभ्यालेन्ट वेट दिन्छ पनि लिन्छ पनि पीपीटी पनि गर्छ त 2 ग्राम इक्विभ्यालेन्ट वेटले कति दिन्छ त 2 ग्राम इक्विभ्यालेन्ट कति दिन्छ त 2 ग्राम यो हमेशा दिमागमा राख्नु त्यसैले त फर्मुला हो के V1N1 बराबर V2N2 अलवेज हुन्छ V1M1 बराबर V2M2 कहिले पनि हुँदैन यो लाइन बुझ्यो तब अगाडि बढिहाल्ने हो बुझ्यो अगाडि बढाउँ सन्न ल बुझ्यो भन्यो अब हेर यो एमएल मा छ त्यसलाई मैले एमएल मा लेख्छु र यो 1 मोल को भाषामा लेखिरहेको छु 1 मोल बराबर के लेख्न पाइन्छ 1000 ml 1m तर यहाँ ग्राम इक्विभ्यालेन्ट वेट को भाषामा लेखिरहेको छु यो के लेख्न पाइन्छ 2000 ml 1m 1 मोल 1000 ml 1 किन लिएको ml र m मा भएको हुनाले ml र m मा लिने निकाल्नु छ नर्मालिटीमा यो 1 मोल भनेको 2 भनेको 2 मतलब 1 मोल क्याल्सियम क्लोराइडमा 2 ग्राम इक्विभ्यालेन्ट वेट क्लोराइड आन्छ यसरी बुझ्नु हो र 2 ग्राम इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ 2000 ml 1m अथवा यहाँ 1000 लिए पनि हुन्छ यो 1000 लिएको भए यहाँ 2n हुन्थ्यो 2000 लिएको हुनाले 1n भयो त्यो बुझ्नु पर्यो ठीक यो लाइन बुझ्या छ अगाडि बढ्दियौ बुझ्या छ है बुझ्या छ भने पुरै सिद्धि गर्नु 1000 ml 1m क्याल्सियम क्लोराइडमा 1000 ml क्याल्सियम क्लोराइडमा 2000 ml 1m क्लोराइड आयन हुन्छ तर हाम्रो क्वेशनमा त कति छ यो छ 100 को मतलब डिवाइड बाइ 10 फेरि चाहिँ m बाइ 10 फेरि डिवाइड बाइ 10 डिवाइड बाइ 10 डिवाइड बाइ 10 डिवाइड बाइ 10 कति हुन्छ 200 ml डिवाइड बाइ 10 कति हुन्छ n बाइ 10 क्लोराइड यसको मतलब 100 ml n बाइ 10 मा 200 ml n बाइ 10 क्लोराइड आयन हुन्छ अब यसलाई यसरी पनि बुझ्नुहुन्छ र यो m बराबर कति हो 2n अब यो बुद्धि छ भने यति रफ गर्नै पर्दैन m बराबर 2n हेर्छ डाइरेक्ट कति आयो भने त आफै 2 ले गुणा भयो 200 ml n बाइ 10 भयो फिनिश त 200 m बाइ 10 क्याल्सियम क्लोराइड पनि भयो 200 ml n बाइ 10 क्याल्सियम आयन पनि भयो 200 ml बाइ 10 क्लोराइड आयन पनि भयो त विद्यार्थीले के गर्छ यहाँ पनि 2 ले गुणा गर्छ Cl2 को कारण फेरि 2 ले गुणा गरिदिन्छ यहाँ 4 भनिदिन्छ के कतिले 4 बनायो होला त्यो गलत कन्सेप्ट हो यसको मतलब 100 ml m बाइ 10 क्याल्सियम क्लोराइडमा 200 ml n बाइ 10 के भयो क्लोराइड आयन यो बुझ्यो यो बुझ्छ यो बुझ्दैन यसको मतलब बाबुले कलेजमा कन्सेप्ट लिएर पढाएको छैन घोकेको छ तब यो बुझाउन के छ गाह्रो तब त्यो विद्यार्थीलाई म के सजेसन दिन्छु यस्तो क्वेशन नगर डेन्जर बुझ्नेलाई यो सिम्पल हो इजी हो नबुझ्नेलाई टाउको दुखायो अब हेर पूजाले भन्छ त्यहाँ 5 हुन्छ हैन n/5 कहाँ n/5 भनेको छ $100 ml n/5 आदित्यले के भन्छ लास्टमा पूजाले लास्टमा कहाँको कुरा गरेको यहाँ भने आओ भने हुन्छ n/5 हुन्छ किन यो 1m बराबर 2n हुन्छ त मैले लाइनमा लगिन हेर 100 ml m छ नि ml मै छोड दि मलाई क्लोराइड केमा चाहियो n मा मैले क्लोराइड लाइनमा लगे मतलब के भन्न खोजेको छु 100 ml m/10 क्याल्सियम क्लोराइड मा कति क्लोराइड 200 ml n/10 क्लोराइड त्यो भन्न खोजेको छु पूजा ध्यान दिनु तिमी के गर्यौ यसलाई पनि n मा लग्यौ यसलाई n मा लगे रङ होइन कसरी हेर यो m भनेकै कति हो 2m त 2 ले खायो भने n/5 आइहाल्यो क्याल्सियम क्लोराइड को भोल्युम n मा कति हुन्छ 100 ml n/5 क्लोराइड कति हुन्छ 200 ml है र बुझ्यौ n/10 तर हामीले के गर्यौ यसलाई पूजाले भन्यो नि n/5 हुँदैन हुन्छ
m/10 भनेको n/5 हो, तर हामीले त्यो गरेनौँ। हामीले के गरे त, कुन युनिटमा छ ml र m, त्यसलाई ml र m/10 नै राख्यौँ कि यसमा कति क्लोराइड त्यति क्लोराइड। यो बुझ्यो? पूजाले बुझ्यो, दिनेशले बुझ्यो, साजनले सबैले यस भन्यो। अब बुझ्यो भनेर यति बुद्धि हुने विद्यार्थीलाई बढी रफ गर्नु पर्दैन, डाइरेक्ट मुखले n/10 यहाँ na मा निकाल्नु छ, जतिकै NaCl छ त्यतिकै Na प्लस हुन्छ, त्यतिकै Cl माइनस हुन्छ, त्यसैले डाइरेक्ट यति बुद्धि छ। यसलाई m लाई n मा लगिदिने, लग्ने बित्तिकै कति आयो त, 2 ले गुणा भयो, 200 ml n/10 भयो। यहाँ के लेख्न मिल्छ, 200 ml n/10 क्लोराइड आयन। यो कहाँबाट आयो, फ्रम CaCl2 बाट। टोटल जोड दिने कति हुन्छ भन, 300 ml n/10 क्लोराइड आयन। यो कति भयो, टोटल क्लोराइड आयन इन सल्युसन है। अब हेर, यो भयो V1, यो भयो N1। अब 100 मा 100 मिसायो भने फाइनल भोल्युम कति हुन्छ, 200 ml N2 वाट। अब N2 बराबर क्याल्कुलेट गर, हेर्छौ यो 200 डिभाइड भइदियो भने कति आउँछ थाहा छ, 0.15 NO with respect to chloride ion। अब यो सारा, यसको लागि यो बुद्धि हुनुपर्छ। विनयले लेखेको छ m बराबर n/2, कुन सेन्समा लेखेको थाहा भएन। m बराबर n/2 कहिले पनि हुँदैन, लाटा हो। कुन कलेज पढायो होला थाहा छैन। 1m बराबर n/2 भनेको हाफ n कुनै केसमा हुँदैन बाबु, कन्सेप्ट रङ। कुरा बुझ्यो विनय? अब तिमी स्मल m लेखेका छौ त क्यापिटल m हुनुपर्ने। क्यापिटल 1m बराबर n/2 कहिले पनि हुनै सक्दैन। 2n हुन सक्छ, 1n हुन सक्छ, n/2 हुन सक्छ। केहरू मेटौं? V1 V2 कति हुन्छ सर? V1 V2 के हो V1 V2? पूजाले यस भन्छ, पूजा कुरा सिद्धियो। प्रसन्नले V1 V2 कति हुन्छ सर? V1 V2 के भन्छ उसले? अब V1 कति भयो? 300 ml/10 आएलाई V1 माने, यसलाई N1 माने। यो भयो V2, यो भयो N2। V1 300 हो भने V2 हुन्छ 200। बुझ्यो प्रसन्न? देवीसले भन्छ अर्को पनि यस्तै गरौँ न सर। अब अर्को पनि यस्तै त म दिने त स्टाइल चेन्ज हो। 13 नम्बरमा के थियो, एक ठाउँमा भएको। 14 मा के थियो, दुई ठाउँमा भएको। 15 मा के हुन्छ, स्टाइल चेन्ज। V2 200 कसरी? साजनले भन्छ, जा रे साजन, नाम साजन, काम छ थोथो अरे। 100 ml n/10 थियो। साजनले यहाँ हेर्ने, सुरुमा 100 ml थियो, मा के थियो भन त, NaCl मा अर्को 100 ml मिसायो। के मिसायो? CaCl2। त फाइनल भोल्युम कति हुन्छ रे साधन, हेर त कति हुन्छ, 200। त्यसैले V2 200 भयो। बुझ्यो? त साधनले भन्छ ए झुकेर V1 300 कसरी त। अब हेर, साधन बुझ्यो त अर्को पिपीले के भन्छ, V1 300 कसरी? जा रे लाटा, V1 300 कसरी? बोर्डमा हेर्दैन आँखा तिमीहरू, क्या हो? 100 मा 200 जोड्यो भने 300 हुँदैन भन्छ, 300 कसरी? यसको मतलब तिमी यही बुझेको छैन, यही बुझेको छैन। 100 ml n/10 को भाषामा कति क्लोराइड त 100 ml n/10 हुन्छ। तर 100 ml m/10 कति क्लोराइड त 200 ml n/10 हुन्छ। यो थ्योरेटिकल सेम जाति छ, भोल्युम जोडिन्छ, त्यसैले 300 ml n/10 आएको। अब यस्तो कुराहरू बुझ्दै यसको मतलब बुझ, तिमीहरू भोल्युमेट्री कम्प्लिट घोकेको रहेछ, कन्सेप्ट छैन। अब त्यो कन्सेप्ट जब PM आउँछौ नि, हामी सुरुबाट स्टार्ट गरौँला, कन्सेप्ट दिएर पढाउँला। अहिले त तिमीहरूलाई फाइदा गराएको, +2 मा गाह्रो क्वेसन यदि आयो भने कसरी सल्भ
अब राइट साइड को भनिदिनु भन्छ निशाले, एनबी निशा हो कि निशान्त हो। अब हेर आप यो नभन्नु कि मेरो नाम बिगारिदिनु भयो सरले। अब त्यहाँ हाम्रो ल्यापटपमा के आउँछ, एनएस आउँछ, एनआइएसएच डट डट आउँछ। त मैले के पढ्ने तिमी नै भन। अब राइट साइड को 200 कसरी बुझाउनु, 300 ml by 10 and by 10 v1 n1 भयो। तर रियलमा भोल्युम कति हुन्छ, 100 मा 100 मिसायो भने त रियल भोल्युम त 200 मात्रै हुन्छ नि त। त्यसैले v2 200 भयो भने स्ट्रेन्थ कति त निस्क्यो, दिस इन्टु दिस बाइ 200 गर्यो, n2 भयो, फिनिस। सिम्पल गुना भएको हो। ल यसलाई मेटौँ त। निशाले भन्छ कि निशान्त हो, राइट को रफ। अब मेटिसक्यो, राइट को रफ भनेको भन्छ त्यो राइट को रफ। भोलि पनि मेरो क्लास छ, आजलाई सिध्याइदिन्छु, भोलि पिएच सिध्याइदिन्छु। पिएच हो भोलि तिमी भोल्युमेट्रिक दरो पढेर आइज, पिएच दरो पढेर आइज। यो दुईटा च्याप्टर भोलि तिमी सोध्न पाउँछौ। ल सुरु गरौँ। यसलाई मेटौँ, कसरी मेटौँ भन त कसैले। पूजाले मेटौँ भन्यो, मैले मेटेँ। यस्तै खालको भन्छ डेन्जर क्वेसन दिन। ल हेर रे बाबु, लास्ट क्वेसन यस्तै भन्यो, डिमान्ड गरेँ मैले दिएँ। 100 ml देसी नर्मल HCl solution is titrated against n by 20 NaOH solution till half solution is neutralized. The normal concentration of the resulting solution is, निकाल आंसर। यो निकाले तो था फुलचोकमा टॉप 5 में नाम निकाल्छ। 13,000 विद्यार्थी लास्ट जाँच दिएको थियो, 584 वटा सिट छ। यो मिलाउनुको मतलब टॉप 5 टॉप 10 भित्र पर्ने विद्यार्थी। n by 10 acidic solution, n by 20 acidic solution, n by 30 acidic solution, n by 40 acidic solution. यो मिलाउने टॉप 5। Who is talent?
ल 10 चोटि सी कसले लेख्या हो? MR मदन होला, रङ आन्सर हो। दीप DS रङ आन्सर। ST त्यो शशाङ्क रङ आन्सर। DK दीप्सा रङ आन्सर। अहिलेसम्म एकजनाको पनि राइट छैन। यो मिलाउने त भनिसक्यो नि, टप 5 पुल्चोकमा हो। DS रङ, प्रशान्त PP हो रङ, पूजा यो रङ, प्रसन्न ल प्रसन्न PP ले मिलाएको छ देउस। प्रसन्नको आन्सर राइट हो के छैन थाहा छैन। एबी रङ, DB रङ। ल अहिलेसम्म एकजना हो, नाइ गरेको हो, सर गरेको हो। ल ठिक छ, गरेको भने धन्यवाद छ। अहिलेसम्म एकजना मात्रै राइट हो। म आन्सर भनिदिउँ अनि इजी हुन्छ नि त। एक्सप्लेन गर्ने लाग्छ, टाइम छैन फेरि। यसो करेक्ट आन्सर हो डी। अब क्वेसन पनि थाहा भयो, आन्सर पनि थाहा भयो। अब आफूले रफ गरेको हेर कहाँ बिगार्यो, किन कलेजमा पढिसक्यो हो हेर, कलेजमा छुट्टी दिइसक्यो होला हेर। तब आन्सर मिल्दैन। म +2 को क्वेसन बनाइदिने हो भने अब्जेक्टिभ क्वेसन त तेरोबाट मिल्दैन। किन 10 वटा क्वेसनमा हामीले 2टा हालिदिनु पर्छ यस्तै खालको क्वेसन। कसले भन्छ मैले हजुरलाई सोधेको छु भाइबार मात्र भन्नुभयो भने यस्तै क्वेसन थियो क्या हो? हो बाबु, नाम थाहा भएन, 2 चोटि लेखा छ। हो यही हो। ल यही हो भने त भनेकै थियो होला नि, च्याटमा बुझ्दैन यस्ता कुराहरू। आफै गरे त भयो राम्रो कुरा। के गरौँ, म एक्सप्लेन गरौँ कि मेटौँ? मदन एक्सप्लेन भन्छ, MR पूजाले एक्सप्लेन भन्छ, दिप्सनाला DB ले एक्सप्लेन भन्छ। ल अब बोर्डमा आएर त अर्को सर आउनुहुन्छ फेरि। आज यो लास्ट क्वेसन हो। आज भोलिमेट्रिक पनि लास्ट गरिदिन्छु। नयाँ कुरा सोध्नु ल। 100 ml N/10 HCl दिएको छ। यसलाई यसरी प्र्याक्टिकल यसरी बुझेर, यो हो ब्युरेट, प्र्याक्टिकल गरेको होला नि। अब यहाँ के हो त, कोनिकल फ्लास्क। प्र्याक्टिकल गरेर हेर बुझ्छौ। $100 ml N/10 HCl टाइटेड अगेंस्ट N/20 NaOH टिल। तो यहाँ N/20 के छ त NaOH। यो के भयो 100 ml हेर, 100 ml N/10 के भयो HCl भयो। ध्यान देऊ त, 100 ml N/10 HCl is titrated against N/20 NaOH solution till half solution is neutralized। यसको हाफ मात्रै न्यूट्रलाइज भयो। यहाँ छ र 100 N/10 HCl को हाफ कति होला र त? यसको हाफ कति होला? यसको हाफ चाहिँ 2 तरिकाले एक्सप्लेन हुन्छ। भोल्युम लिने हो भने 50 ml N/10 HCl भन्नु पर्यो हैन। 100 राखे पनि हुन्छ, अनि स्ट्रेन्थ भइहाल्छ N/20। जसरी बुझा तर बुझा। यसको हाफ यति न्यूट्रलाइज हुनलाई हेर्छौ यहाँ दिएको छ त कति NaOH चाहियो? 50 ml N/10 नै NaOH चाहियो। तर N/10 नदिएर कति दिएको छ? N/20 NaOH दिएको छ। यसको मतलब यसको भोल्युम कति खाएको होला त्यो चाहियो। हेर यहाँ एक्सपेरिमेन्ट। 100 ml N/10 HCl is titrated against N/20 NaOH कबसम्म? टिल हाफ। यो हाफ एसिड न्यूट्रलाइज होस्। तो यो हाफ एसिड न्यूट्रलाइज हुनलाई यो कति भोल्युम खाएको होला? यहाँ भोल्युम चाहियो नि त बी। कति भोल्युम खाएको होला त्यो क्वेसनमा दिएको छैन, आफै निकाल्नु। फेरि सिरियस 100 ml N/10 HCl is titrated against N/20 NaOH कब? टिल हाफ न्यूट्रल। यसको हाफ न्यूट्रलाइज भयो। त्यसको हाफ न्यूट्रलाइज हुनलाई कति भोल्युम खाएको होला? त्यो आन्सर निस्क्यो कति? हेर यहाँ हो। तो V2 बराबर कति भइहाल्छ? कति हुन्छ भन? कति हुन्छ? 100 ml आन्सर हुन्छ। यसको मतलब यो भोल्युम कति थियो? 100 ml हालेको होला। किन? N/10 छ, यसको कन्सन्ट्रेसन यो हाफ छ, त भोल्युम खान्छ डबल। यसको हाफ 50 छ, 50 को डबल 100। यति बुझ्यो भने बल्ल अब स्टार्ट हुन्छ आन्सर। यो हो फर्स्ट पार्ट। फर्स्ट पार्ट के भयो? 100 ml N/10 लाई टाइट्रेट गर्यो N/20 NaOH कति भोल्युम खायो त? 100। यसरी निस्क्यो।
फेरि रिपिट 100 ml n by 10 को हाफ कति हुन्छ 50 ml n by 10 HCl 50 ml n by 10 HCl लाई कति NaOH खानुपर्छ त 50 n by 10 NaOH खानुपर्छ तर n by 10 त स्ट्रेन्थ दिएको छैन स्ट्रेन्थ त कति दियो n by 20 n by 20 दियो भने त कति भोल्युम खाएको होला V1N1 बराबर V2N2 V2 को भ्यालु आफै आयो 100 ml यसको मतलब के भयो यसमा 100 ml n by 20 मिसायो यहाँसम्म बुझ्या हो यहाँसम्म केही क्रस क्वेशन छ त गरिहाल्दा यो फर्स्ट पार्ट सिद्धियो अब सेकेन्ड पार्टमा आन्सर आउँछ यहाँसम्म केही क्वेशन डिबी त दिनेशले भन्यो छैन भने म अगाडि बढे अब सेकेन्ड पार्ट के हो रिमेनिङ सल्युसन कति हुन्छ रिमेनिङ सल्युसन के हुन्छ भन त हाफ त गयो हाफ न्युट्रलाइज हो त हाफ बच्यो त्यसको हाफ कति बच्यो त्यो पनि 50 ml n by 10 नै HCl हुन्छ 50 ml n by 10 न्युट्रलाइज भयो बच्न कति गयो हाफ 50 ml n by 10 HCl बच्न गयो यति बुझ्छ तर यसमा रियल भोल्युम कति हुन्छ यति त बच्न गयो तर फाइनल भोल्युम कति हुन्छ सुरुमा 100 थियो 100 हाल्यो फाइनल भोल्युम कति हुन्छ 200 ml n2 हाफ यही n2 बराबर कति हो त कति हो n by 40 कुन हो एसिडिक सल्युसन नेक्स्ट क्लासमा के पढाउँछु pH एन्ड pH स्केल पढेर आउनु हेर्नु जुनसुकै क्वेशनमा कसरी निकाल्दिन्छु आन्सर pH र pH मा स्ट्रङ हुनलाई नर्मालिटी को नलेज दरो हुनुपर्छ नर्मालिटी बुझेको छैन त्यो विद्यार्थीबाट pH बन्दैन नर्मालिटी मात्र बुझ्यो भने जुनसुकै pH मा असली चुटकी बजाउने आन्सर निकाल्दिनु अब पूजा बदमास लागेर उले भन्छ के लास्टमा आएर 200 कसरी भयो पूजाको कामै छ त्यस्तै यहाँ त सुरुमा 100 ml n by 10 HCl हालेको थियो NaOH कति भोल्युम हाल्यो त त्यो पनि 100 हाल्यो त फाइनल भोल्युम कति हुन्छ यो 100 थियो अर्को 100 यसै राख्दियो यो हाल्यो के त 100 ml n by 20 NaOH हाल्यो त रियल भोल्युम कति हुने हुन्छ यो त यो भोल्युम कति हुने हुन्छ 100 मा 100 मिसाएपछि 200 हुँदैन बुझ्यो पूजा यस ल पूजाले बुझ्यो पूजालाई धन्यवाद अरु कोही छ जसले यति बुझ्या छैन बुझ्यो थैंक यू सर साधनले भनेको छ ल साधन यु आर वेलकम अब मैले जे पढाएँ त्यो मैले रेकर्ड लेखिदिनु पर्छ मैले अब रेकर्ड लेख्छु केमिस्ट्री आज कति गते हो रे 4 मैले के पढाएँ रेकर्ड के हेर्नु पर्यो भने नाइन टू 12 अल्ट्रिकी आइडिया लिमिटिङ बाट नेक्स्ट क्वेश्चन 13 to question 15 all tricky special numerical all finished next class pH and pH scale ल अब बाबु नानीले ध्यान दिने यो के आइदियो क्यामेरा हाल्यो ल है यहाँसम्म भयो पढेर आउनु है त भोल्युमेट्रिक पुरै पढेर आउनु केही प्रब्लम छैन च्याटमा लेख्नु म रिप्लाई दिन्छु